वेलकम टु माई च्यानल। आज चाहिँ म एउटा एपको बारेमा कुरा गर्न गइरहेको छु। त्यो एपको नाम हो वाउ एप र वाउ एपको इन्टरफेस चाहिँ यस्तो देख्दछ। स्टार्टिङमा यो डु गुड भन्ने छ, यो हाम्रो अन भएको हामीले डोनेट पनि गर्न सक्छौँ। त्यसपछि अर्निङमा गएर चाहिँ हामीले अर्न गर्ने अप्सन, विथड्र गर्ने अप्सनहरू यहाँ छ। यो च्याट आफ्नो फ्रेन्ड्सहरूसँग च्याट गर्नको लागि भयो, च्याट गरेर पनि हामीले अर्न गर्न सक्दछौँ। यो चाहिँ लिडर बोर्ड र लास्ट अप्सन चाहिँ क्यासब्याक भनेको छ। यो इन्टरफेसमा गइसकेपछि यहाँ स्ट्यान्ड अन भन्ने अप्सन छ, त्यसमा गएर क्लिक गर्नुभयो भने चाहिँ त्यहाँनिर एड देखिन्छ। हामीले हेर्ने र त्यो एड हेरे बापत चाहिँ हामीलाई त्यहाँबाट सर्टेन सेन्स चाहिँ हामीलाई आउँदछ र यसरी नै हामीले स्ट्यान्ड अनमा गएर भिडियो हेरेर अथवा त्यहाँ भएको अरू सर्वेहरू हेरेर हामीले अर्न गर्न सक्दछौँ। अन्त 20 सेकेन्ड पछि मात्र यो फेरि अर्को एड डिस्प्ले हुन्छ। एड यसरी डिस्प्ले भइसकेपछि वाउ कोइन अर्न गऱ्यौँ, 10 सेन्ट हामीले कलेक्ट गऱ्यौँ। सो यसरी हामीले यहाँबाट अर्न गर्न सक्दछौँ। रिफर लिङ्कबाट तपाईँहरू जोइन गर्न सक्नुहुँदछ। म डिस्क्रिप्सनमा मेरो रिफर लिङ्क राख्दछु। थ्याङ्क यू फर वाचिङ।